Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. भारतको उत्तर प्रदेश राज्यका मन्त्री तथा पूर्व क्रिकेट खेलाडी चेतन चौहानको कोरोना संक्रमणका कारण आइतबार निधन भएको छ। 73 वर्षका चौहानको गुरुग्राम स्थित मेधान्त अस्पतालमा उपचारको क्रममा निधन भएको भारतको सरकारी समाचार एजेन्सी पिटिआईले जनाएको छ। उनको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएपछि शनिबार दिउँसो उनलाई भेन्टिलेटरमा राखेर उपचार गरिएको थियो। जुलाई 12 चौहानलाई कोरोनाबाट संक्रमित भएको पुष्टि भएको थियो। कोरोनाका कारण उनको मृगौलामा असर गरेको र उच्च रक्तचाप भएको थियो। उनको मृत्युसँगै चौहान योगी आदित्यनाथको मन्त्रीमण्डलकै दुईजनाको कोरोनाका कारण ज्यान गएको छ। यसअघि उनकै मन्त्रीमण्डलकै कमला रानी वरुणको साउन 18 गते निधन भएको थियो। भारतमा पछिल्लो समयमा कोरोना भाइरसका संक्रमितको दर दिन प्रतिदिन तीव्र रूपमा बढ्दै गइरहेको छ। पछिल्लो समयमा भारतमा मृत्यु हुनेको संख्या पनि व्यापक बढिरहेको छ। विश्वमा अहिले कोरोना संक्रमितको संख्यामा सबैभन्दा बढी कोरोना संक्रमित देखिएको देशहरूमा भारत अग्रस्थानमा गइरहेको छ। पछिल्लो अवस्थामा विश्वका टप 3 मध्येमा भारत तेस्रो नम्बरमा कोरोना संक्रमित बढी संख्या भएको देशका रूपमा सूचीकृत भइसकेको छ।